गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी विश्वबा गुरुङ पदमुक्त हुनुभएको छ। प्रदेश सभाको बिहिबारको बैठकमा विश्वासको मत पाउन असफल भएपछि मुख्यमन्त्री गुरुङ पदमुक्त हुनुभएको हो। विश्वासको मत लिने क्रममा गुरुङले 27 मत मात्र प्राप्त गर्नुभयो। त्यस्तै उहाँको विपक्षमा 30 मत परेको थियो। प्रदेश सभा बैठकमा 58 जना सदस्य उपस्थित भएकोमा 57 जनाले मात्र मतदानमा भाग लिएका थिए। 60 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 31 मतको आवश्यकता पर्दछ। माननीय सदस्यहरू, अब म गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दिइयोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 27 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 30 मत परेको छ। माननीय सदस्यहरू, गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त सङ्ख्या प्रदेश सभाको तत्काल कायम भएको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। प्रदेश सभामा ठूलो दलको नेताको हैसियतमा गत वैशाख 29 मुख्यमन्त्री दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। अब संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। विपक्षी गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले दावी गर्ने तयारी गरिएको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले जनताको काममा ढिलासुस्ती र अटेर गर्ने अब छुट कसैलाई नहुने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा पदभारपछि आयोजित कार्यक्रममा गृहमन्त्री अधिकारीले गृह मन्त्रालय 24 घण्टा काम गर्ने मन्त्रालय भएको भन्दै जनताको काममा ढिलासुस्ती र अटेर गर्ने छुट अब कसैलाई नहुने बताउनु भएको हो। उहाँले गृहबाट फाइल घुमाउने छुट कसैलाई नहुने चेतावनी दिनुभयो। उहाँले जनताको अधिकारलाई कार्यान्वयन गराउन ध्यान केन्द्रित गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारको दुर्गन्ध आए कम्प्रोमाइज नगर्ने स्पष्ट पार्नुभयो। सरकारले प्रतिनिधि सभाको निर्वाचन तोकेको अवस्थामा निर्वाचनलाई भयरहित बनाउन पनि उहाँले निर्देशन दिनुभयो। शान्ति सुरक्षा कायम गर्ने कुरामा अव्वल हामी कसरी बन्न सक्छौँ त्यसतर्फ तपाईँहरूको ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र यसो गर्दा मानव अधिकार, नागरिकका मौलिक हक र स्वतन्त्रताका हकहरूलाई कसरी हामी कारगर राखिरहन सक्छौँ त्यसतर्फ हाम्रो यथेष्ट ध्यान पुग्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हामी कोभिडको मूल कुरा चाहिँ कोभिडको कारणले हामी आक्रान्त छौँ, विश्व नै आक्रान्त छ। अब भ्याक्सिन हामीले पाइरहेको छैनौँ। अब आशा छ हामी कोभिसिल्ड भ्याक्सिन हामीले अनुदानमा पायौँ, के खरिद गर्ने पैसा पनि हामीले दियौँ। आशा छ हामी पाउनेछौँ छिटै। हामीले परराष्ट्र मन्त्रालय र अन्य सम्बद्ध निकायहरूबाट लाइन मिनिस्ट्रीहरूबाट यी कुराहरू भइरहेका छन् र नेकपा एमालेको स्वास्थ्य विभागको प्रमुख हैसियतले मैले केही समय पहिले यहाँहरूसँग सहकार्य गरेर त्यस कार्यमा पनि मैले अलिकति जानकारी छ। हामी कुनै पनि हालतमा त्यो अब जनतालाई भ्याक्सिन नलगाइकन हुँदैन, त्यस काममा हामी क्रियाशील हुनुपर्छ र शान्ति सुरक्षा अमन चयन र नियम कार्यान्वयनमा अवल देखिनुपर्दछ र हरेक कुरा पारदर्शी हुनुपर्छ र कहीँ कतै कसैमा भ्रष्टाचारको दुर्गन्ध कहीँ भेटियो भने त्यसमा हाम्रो कम्प्रोमाइज हुँदैन। सभाको निर्वाचनको मिति तोकिएको छ। निर्वाचनलाई भयरहित, निष्पक्ष र विश्वासिलो बनाउने कुरामा हाम्रो तर्फबाट कुनै कसर बाँकी नराख्ने गरेर हामीले योजना बनाउनुपर्छ र त्यसमा तपाईँहरूले तुरन्तै कार्ययोजना बनाएर हामी कसरी अगाडि बढ्न सक्छौँ सबैको विश्वास लिएर बरु व्यक्तिगत रूपमा भन्नुहुन्छ भने निर्वाचनमा जित हार मेरो पहिलो प्रश्न होइन, मुलुकले जित्नुपर्छ, राजनीतिक पद्धतिले जित्नुपर्छ, त्यो जितमा हामी सबै खुसी हुन सक्नुपर्छ। त्यसैले निष्पक्ष, निर्भय, भयरहित, निर्भयुक्त वातावरणमा
निर्वाचन सम्पन्न गर्ने काममा पनि हामी अत्यन्तै कुशलतापूर्वक लाग्न सक्यौँ भने सिस्टमले मुलुकले जित्छ र यस्ता यो जित्ने काममा हामी सबै पूर्ण तत्त्व चित्तका साथ लाग्नुपर्छ भन्ने मैले विश्वास लिएको छु। पहिलो काम मन्त्रालयकै काम हुन्छ, त्यसैले सचिवज्यू तपाईँले भोलिदेखि नै भोलि बिहानैदेखि हामी काम गर्छौँ, त्यो बिहान बेलुका पनि हुँदैन, बिहानैदेखि 10-4 पनि हुँदैन। गृह मन्त्रालय भनेको 24 घन्टा अलर्ट हुन्छ, त्यस कारण हामी 24 घन्टाको कुनै पनि मिनट कुनै पनि सेकेन्ड जे पर्छ त्यो काम गर्न एकदम तयार रहेर हामीले काम मूल नेतृत्वले नै काम सुरु गरिसकेपछि अरूहरूलाई हौसला र प्रेरणा मिल्छ, त्यस ढङ्गले हामीले कार्य सम्पादन गर्ने। त मनसुन सुरु भइसकेको छ, फेरि मनसुन चक्रवातको कारणले जनताहरू अत्यन्तै अब अर्को पीडामा हुने अवस्था छ, त्यसैले यो प्रतिकारी योजना हामीले बनाउनु पर्नेछ। हाम्रा त्यसका लागि आवश्यक पर्ने जनशक्ति, साधन स्रोत, अन्तर्राष्ट्रिय सम्बन्ध, यसका लागि पनि हामी अलर्ट रहनुपर्नेछ। यी सबै काममा कुशलतापूर्वक योजना बनाएर लाग्नुलाई म त आज 2-3 बजेसम्म पनि म मन्त्री हुने भन्ने नै थाहा थिएन, लगभग 2-3 बजेतिर मन्त्री, त्यही पनि गृह मन्त्रालय भनेको त 3 बजेतिर मात्रै थाहा भयो, त्यस कारण म फेरि अकुपाइड दिमागका साथ आएको छैन। म सदनसँग प्लान भएमै अलि योजनाबद्ध रूपमा जानेछौँ र हाम्रो मन्त्रालय अरू मन्त्रालय जस्तो होइन, हामीसँग जङ्गी प्रशासन पनि छ, निजामती प्रशासन पनि छ र राष्ट्रको अत्यन्तै संवेदनशील विषयहरूसँग सम्बन्धितसँग हाम्रो सहकार्य पनि छ। अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभागसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ र त्यति मात्र होइन, अरू हाम्रा इमिग्रेसनसँग सम्बन्धित विषयहरू छन्, त्यति मात्र होइन हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित विषयसँग पनि हामी सम्बन्धित छौँ, बाढी पहिरो पीडितका कुराहरू पनि हामीले बेलैमा उनीहरूलाई सम्बोधन गर्नुपर्नेछ। अन द स्पोट कुनै कसर बाँकी नराखिकन हामीले जनतालाई जीवधनको सुरक्षा र राहत दिने कुरामा कहीँ ढिलाइ हुनु हुँदैन, कहीँ घुमाउने कहीँ फाइल घुमाउने काम गर्न अब कसैलाई पनि छोड छैन। त्यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा नियुक्त गरेका 7 मन्त्री र 1 राज्यमन्त्रीले बिहिबार अपराह्न शपथ लिएका थिए। गृहमन्त्रीमा खगराज अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा राजकिशोर यादव, सञ्चार तथा सूचना प्रविधिमा नैनकला थापा, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा ज्वाला कुमारी शाह नियुक्त हुनुभएको छ। त्यस्तै वन तथा वातावरणमा नारद मुनि राणा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्त गरिएको छ।